विक्रम सम्वत 2070 सालमा महाकाली नदीमा आएको बाढीले दार्चुलाको महाकाली नगरपालिका 5 को गल्फै क्षेत्रमा नदीले बहाव परिवर्तन गरेको पश्चिमपट्टिको भूभागमा हाल आएर भारतले एकतर्फी रूपमा बाँध बाँध्न सुरु गरेको छ। नेपाली भूभागमा भारतीयले बाँध निर्माण थालेपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले निर्माण कार्य रोक्न पटक पटक पत्राचार गर्दासम्म व्यवस्था गरेको पाइएको छ। बाढीले दार्चुलाको महाकाली नगरपालिका 5 को गल्फे क्षेत्रमा विक्रम सम्वत 2070 सालमा महाकाली नदीको बहाव नै परिवर्तन गरिदियो। नदीले बहाव परिवर्तन गरेपछि पश्चिमी भागमा अहिले भारतले बाँध निर्माण गर्न थालेको छ। महाकाली नदीमा बाढी आउन पूर्व उक्त भूभागमा दार्चुला जिल्ला अस्पताल, जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला भू संरक्षण कार्यालय, शिव मन्दिर र स्थानीय गल्फे बजार रहेको थियो। तर अहिले उक्त भूभाग महाकाली नदीको पश्चिमपट्टि भारततर्फ पनि पर्न गएको छ। अहिले सो भूभागमा भारतले एकतर्फी रूपमा बाँध निर्माण गरिरहेको छ। नेपालसँग कुनै सहकारी नै नगरे बाँध निर्माण थालेकाले त्यसलाई रोक्न जिल्ला प्रशासन कार्यालयले पटक पटक पत्रचार गर्दा समेत वास्ता गरेको छैन। महाकाली नगरपालिका वार्ड नम्बर 5 गल्फे क्षेत्र यो जिल्ला स्वास्थ्य कार्यालय जिल्ला अस्पतालको पश्चिमपट्टि महाकाली नदीको किनारमा अहिले भारतले यो के अरे सेफवाल बनाउन थालेको भन्ने हामीले सूचना पाएका छौँ। यो अस्ति पुसको 1 गते त्यहाँ खनेको देखेर मैले किन खनेको भन्ने कुरा सोधबुझ जाँचबुझ गर्दाखेरि त्यहाँको जल निगमले चाहिँ सेफवाल वा भनौँ न बाँध सम्बन्धी संरचना बनाउन थालेको भन्ने सूचना थाहा पाएपछि मैले 2 गते नै दुई जिल्ला यो सीमाको चाहिँ यो केस भएको हुँदा सीमा सम्बन्धी विषयमा चाहिँ दुई देशको समन्वय नभइकन यस्ता संरचनाहरू बनाउनु पनि हुँदैन र दोस्रो कुरा चाहिँ त्यो भूभाग चाहिँ त्यो 70 सालको बाढीले चाहिँ खोला चाहिँ नेपालतिर फर्केको र त्यहाँतिर नेपालको उकास भूमिहरू पनि रहेको हुँदा त्यहाँको संरचना निर्माण गर्ने विषयमा नेपालको चासो हुने भएको हुनाले नेपालको अनुमति वा सहमति बिना त्यहाँ चाहिँ कुनै पनि वा समन्वय बिना कुनै पनि निर्माण कार्य संरचना निर्माण गर्न पाइँदैन भनेर मैले धारचुला स्थित प्रशासनलाई एसडिएम कार्यालयलाई यस कार्यालयबाट प्रचार गरी पठाएर तत्काल त्यो निर्माण कार्य रोका गर्नु भनेर पठाएको अवस्था हो। भारतले एकतर्फी रूपमा बाँध निर्माण गरेपछि नेपाल तर्फको भूभाग झन बाढीको जोखिममा परेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ प्रशासनलाई पत्रचार गरेर पनि कुनै प्रतिक्रिया नहुँदा कार्य रोक्न आवश्यक पहल गर्न भने गृह मन्त्रालयलाई पत्रचार गरिसकेको छ। तर पनि भारतले तटबन्ध निर्माण कार्य नरोकेकोले पुनः जिल्ला प्रशासन कार्यालय दार्चुलाले नेपाल सरकार गृह मन्त्रालयलाई समेत पत्रचार गरिसकेको छ। दार्चुलामा मात्र होइन, भारतले सीमा जोडेका अन्य जिल्लाहरूमा पनि एकतर्फी रूपमा भौतिक संरचनाहरू निर्माण गर्दै आइरहेका छन्। 2070 सालको बाढी पूर्व पनि भारतले यसरी नै महाकाली नदीमा तटबन्ध निर्माण गरी दार्चुला सदरमुकाम खलङ्गा बगाएको थियो। नेपालबाट आधिकारिक पत्रचार भइसक्दा पनि कुनै वास्ता नगरी बाँध निर्माण गर्नुले भारतको हेपा प्रवृत्ति देखाइरहेको छ। दार्चुला सहकर्मी वासुदेव बडुको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।